Hi guys, this is Rhythm and welcome to the channel Solution Coaching. गाइज आजको भिडियोमा कुरा गरिनेछ साइन्सको यस्तो अमेजिङ फ्याक्ट्सहरू जो सुनेर तिमीहरूको दिमाग हिलिनेछ। त्यसैले सिट बेल्ट राम्ररी बाँधिहालौ, लड्यो भने मेरो जिम्मेदारी होइन। Fact number 1. गाइज हु इन्भेन्टेड लाइट बल्ब? यो क्वेसन मैले क्लास 5 को स्टुडेन्टलाई गरेँ भने पनि उनीहरूको दिमागमा पनि एउटै नाम आउँछ, सर एडिसन, होइन त? तर यहाँनिर तिमीहरू गलत छौ, किनकि लाइट बल्बको आविष्कार एडिसनले होइन तर उनको साथी डाक्टर सनले गरेका थिए र उनको सारा क्रेडिट पैसाको दममा थोमस एडिसनले लगेका थिए। Fact number 2. गाइज इन 1969 नील आर्मस्ट्रङ दुनियाँकै पहिलो एउटा यस्तो मान्छे बने जसले चन्द्रमामा पाइला राख्यो। यो कुरा त सबैलाई थाहै होला, तर चन्द्रमामा पाइला राखेको आज 52 साल बितिसक्यो, 52 इयर्स। तर पनि उनको त्यो गाडीको अनि उनको पाइलाको ट्रेसेसहरू, पाइलाको छापहरू अझै पनि त्यो मुनमा क्लियरली देख्न सकिन्छ, किनकि मुनमा कुनै पनि किसिमको हावा चल्दैन। यो कुरा थाहा थियो तिमीहरूलाई? Fact number 3. गाइज यो कुरा त सबैलाई थाहा नै होला कि ह्युमन बडी 206 बोन्सले, हड्डीहरूले मिलेर बनेको हुन्छ। तर के तिमीहरूलाई यो थाहा छ कि ह्युमन बडीमा सबसे सानो बोन कुन चाहिँ हुन्छ? यस, त्यसैको लागि त म छु यहाँ। त्यो बोन हुन्छ हाम्रो कानको एकदमै बिच पार्टमा, जुन चाहिँ बोनको नाम हो स्टिरअप, र यो ओन्ली 2.8 मिलिमिटर सानो हुन्छ। Fact number 4. द हाइएस्ट माउन्टेन द्याट ह्युमन नोज भनेर भन्यो भने सबैको दिमागमा एउटै आउँछ, माउन्ट एभरेस्ट, होइन त? जो एक्चुअलीमा सही पनि हो, तर ओन्ली फर हाम्रो अर्थ। किनकि योभन्दा पनि ठुलो माउन्टेन छ एक्चुअलीमा, तर एस्टेरोइड भेस्टामा, जो हामीलाई अहिलेसम्म याद भएको, जसको उचाइ 22 किलोमिटर छ र जो हाम्रो माउन्ट एभरेस्टभन्दा झन्डै 3 गुणा ज्यादा लामो छ। यो फ्याक्ट कस्तो लाग्यो त? Fact number 5. अब म जुन फ्याक्टको बारेमा कुरा गर्न जाँदैछु त्यो केटीहरूको सबसे इम्पोर्टेन्ट चिज, यानि कि मिरर। यसमा यिनीहरू 10 घन्टा, 15 घन्टा, 25 घन्टासम्म टाँसेर बस्न सक्छ। मिरर एक्चुअली हो के त? सोडा लाइम सिलिका ग्लास मात्रै हो मिरर, जसको पछाडिपट्टि सिल्भर ब्याग हुन्छ। सोडा लाइमको मिक्सरले यसलाई कलर दिन्छ, जो हो एक्चुअलीमा ग्रिन। तर्स्यो होला, तर ठिक सुन्यो तिमीहरूले, ग्रिन। मलाई थाहा छ अहिलेसम्म सबलाई मिररको कलर जुन लाग्थ्यो वाइट लाग्थ्यो होला। हो, वाइट त्यो कलर हो जसले लाइटलाई अब्जर्भ गर्दैन र रिफ्ल्याक्ट गर्छ, बट त्यो एउटा सिमेट्रिकल डाइरेक्सनमा हुँदैन, जसले इमेजलाई क्रिएट गर्न सक्दैन र मधुरो पारिदिन्छ। बट मिररले सब लाइटलाई एउटै डाइरेक्सनमा रिफ्ल्याक्ट गर्छ र इमेज क्रिएट गर्छ। र एउटा बोनस फ्याक्ट बताइदिइराखौँ, 63% भ्युवर्सहरूले मलाई सब्सक्राइब गरेको छैन। मेरो च्यानलमा WBBSC बोर्डको 5 देखि लिएर 10 सम्म क्लासको कुनै पनि सब्जेक्टको विषयमा सजिलो तरिकाले नेपालीमा एक्सप्लेन गरिन्छ। त्यसैले तिमीहरूकै फाइदाको कुरा हो यो, सब्सक्राइब गरिराख्नु। च्यानलमा रेड कलरको बटन छ, त्यसलाई सब्सक्राइब गरिराख्नु, टोटली फ्री हो। नत्र भने फेरि क्यारेमिनाटी दाजुलाई भन्नु लाउँछु है। अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है।